इन्द्र चौकमा मोटरसाइकल पार्किङ गरियो रोकेर चस्मा लगाइयो हिजो यो सबै यो लक्ष्मी पूजाको सही सजावट देखिन्छ इन्द्र चौकभरि न्यु रोडभरि कान्तिपुरले बोलाएको छ उनीहरूको नुगु दा भिन्तुना त्यहाँ गर्न लागेको रेडियो प्रोग्राम होला सायद टेलिभिजन प्रोग्राम यसो पर्फर्म गरिदिनु भन्थ्यो भूपेन्द्रजीले फोन गरेको नाइ भन्न नसकेर गिटार बोकेर आइदिएछु हेरौँ कस्तो हुन्छ त्यहाँ 8 बजे सुरु गर्ने भनेको कार्यक्रम मलाई टर्न फर्स्टमा राख्छु म 2-3 ठाउँमा अन्त पनि जानुहोस् टोलबाट पनि भिन्तुना जानुहोस् भनेको अनि बाइ द वे मौसम पनि आज एकदम खुलेको छ एकदम राम्रो छ बिहानदेखि हिमाल चारे हिमालहरू हिमालयन रेन्ज हिमालहरू देखिरहेको छ आफूले बोलेको आफैले सुन्न गाह्रो छ लायन्स क्लबको हेल्थ क्याम्प पनि रहेछ अरू धेरै चिजहरू लन्डन पछि स्नेहालाई फेरि भेटेछ वेलकम एकदम रमाइलो फुल भइरहेछ अब कन्सर्ट हेर्न आएको अब कन्सर्ट होला जस्तो छैन कन्सर्ट हुनु त हुन्छ तर कतिखेर हुन्छ थाहा छैन तर म त 9 बजे डुल्न जानुपर्छ होइन 9 बजे अरू ठाउँ जानुपर्छ अब हेरौँ के हुन्छ केटा 20 मिनेट जस्तो लाग्छ फ्यामिली स्नेहाको मामाहरू बसन्तपुरपछि आइपुग्यो हाम्रो चौधरी होला हाम्रो पुरानो साथीहरू छन् यहाँबाट सुरु गर्नु लागेको छ मोटरसाइकल र्याली यो सिरिमा म त सुथ यो नभए त्यो नभए यो भरत गए भरत यहीँ देख्यो त्यो भरत भिन्तुना रामे तेरो डारी लामो भयो डारी लामो भयो डारी यहाँ जेम्स हाम्रो जेम्स मलाई हुँदैन यसपालि चाहिँ मेरो जुटो परेर के अब मालासाला फुलसुल लगाएको छैन
नमस्कार स्वागत छ जेम्स दुईटा भेटेपछि के भयो यसको चाहिँ मसँग दारी कम्पिटिसन गयो रामले मसँग दारी पाल्ने हो म पनि अब यो पनि लामो पालेर देखाउँछु यो चाहिँ जहिले रोशन है मेरो साथी यसले कहिले यसले काट्दै काट्दैन पाल्दा पनि पाल्दैन काट्दा पनि काट्दैन पाल्दा पनि पाल्दैन त्यसले त्यो चौरी परेको स्किन देखाउनु मनपर्छ उसलाई अब यो दारीले छोप्छ नि होइन चौरी जहीँ साथै जहिले पनि मास अनि अनिल त सधैँ मोटाएर सबै तन्किएर छाला सबै चिन्डी भएर छाला सबै सेल्फी हान्न त नि ओडा जस्तै जिउसँग मेरो पनि सेल्फी भिडियो अरे आज भरत त सधैँ छ नि यार तेरिका ठिक छ नि हामी साबुन खाने ब्यानर लाउने लाइनमा छौँ सगुन खाने लाइनमा ल भरत तम्सेर गएछ एक दुईजना साथीहरूलाई लजालो साथीहरूलाई लिनु त्यसमा नु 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 यो रामको भाइ श्याम भविष्यको वडा अध्यक्ष वडा 28 वडा नम्बर 28 को वडा अध्यक्ष भविष्यको हाम्रोमा पनि युट्युब मेरो च्यानलमा स्वागत छ बुढा भयो त तिमी के त्यसपछि चाहिँ मैले पनि लगाइदिनु लाग्यो Cheers, cheers. Of course. Cheers. किन रिसाएको नरिसाउन मैले के गरेँ तिमीलाई पासोपी यहाँ जिउ मोटरसाइकल रनिङ गर्न ढाकी ल्याउनु पासोपी यहाँ जिउ खन एकदमै रेडी छ सुरुवात हुँदैछ रिबन कटिङ हाम्रो र्याली वडा अध्यक्षज्यूले दुई शब्द बोल्दै हुनुहुन्छ भिन्तुना र्यालीमा चाहिँ हामीले जहिले पनि हाम्रो दुईटै वडाबाट चाहिँ मतलब 1143 जे पाए त्यही गाडी झिसाएर चलाउनु सुनो बाइक मोटरसाइकल र्याली सुरु भयो फर्केर Other way around. लाग्ला मुखभित्र अन्डा हातमा माछा
पोखरीबाट अगाडि बढ्यो आउनुभयो कस्तो स्पटमा हान्दा यो चाहिँ मेरो सेफ्टी यहाँ समातिरहेको छु मैले दाइलाई आज वेदर साँच्चीकै राम्रो जस्तो छ यो साइड मजा साथीहरूले दुःख गर्नुभएको छ यति खानेकुरा सानेकुरा ल्याएर चट्ट सबैजनालाई भोज खास बनाउनुको लागि रमाइलो भयो जो एकदम रमाइलो यो ठाउँमा मेरो पनि फर्स्ट टाइम ल स्नेहा टेक केयर अब फेरि अब नेपालमा लन्डनमै भेट्छौँ हामी कस्तो हिसी परेको बच्चाहरू यिनीहरू दुईजना हाम्रो पनि एकचोटि दिनु तपाईँलाई पनि कत्रो ठुली भएको छ योहरू जत्रको तत्रै कहाँ ल्यायो है भिडियो रोल छ यहाँ है कति बजे भनेको थियो भिन्तुनामा यत्रो सयौँ मान्छेलाई म कुरा राख्ने पखाइदियो उमा आउँदैछ त्यहाँ नजाऊ है कोही पनि भनेर भोज लियौँ हामी खाइरहनु पऱ्यो Vintuna vlog na taal. आजको यात्रा इटुङ्गोमा टुङ्गिया छ अब सायद यहाँबाट बिदा आफ्नो डेस्टिनेसनतिर लाग्छ तर के ठाउँ जाने भनेर त हेरौँ मिल्यो भने देखाउँदै जाउँ घुम्दै जाउँ होला भिन्तुना इचुङ्गो नारायणमा गएको थियो पारिपट्टि यहाँ व्हाइट गुम्बा भएकोले यसो घुम्न आएको रोशन अनि धेरै पछि तिनजना 3 इडियट्सहरूसँगै भेटेकोले यसो गफ गर्न आएको